स्वागत छ साथीहरु gtechnepal युट्युब च्यानलमा। यदि तपाईहरु फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गर्नुहोस्। यदि तपाईहरु युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। र आज हामी के को बारेमा चर्चा गरिरहेको छौं भने तपाईले चाहिँ टाइटल र फेसबुक तपाईले चाहिँ थम्बनेलबाट थपाइसक्नु भएको छ होला। आज चाहिँ एनटीसी को अफर तपाईलाई आइसकेको छ। एनटीसी एनिभर्सरी को अफरमा तपाईले 18 वर्षको एनिभर्सरीमा चाहिँ एनसेलले चाहिँ एनटीसी ले चाहिँ अहिले अफर लिएको छ। त्यसका लागि चाहिँ फोन डायल प्याडमा जानुपर्ने हुन्छ र हामीले डायल गर्नुपर्ने हुन्छ स्टार 14 15 यति गरेर तपाईले चाहिँ अब आफ्नो एनटीसी को नम्बरबाट तपाईले चाहिँ कल गर्नुपर्ने हुन्छ। यसरी डायल गर्नुहोस्। यसरी डायल गर्दाखेरि तपाईको एनटीसी को नम्बर डायल गरिसकेपछि तपाईकोमा चाहिँ यस्तो इन्टरफेस आउने छ। यो प्रोसेस भइरहेको छ र यस्तो इन्टरफेस आउने छ, तपाईले देख्न सक्नुहुन्छ। र यो तपाईले एनटी एनिभर्सरी भन्दा तपाईले 11 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ। 11 लेखेर सेन्ड गर्नुपर्ने हुन्छ। यति गरेपछि तपाईले चाहिँ यहाँ अब देख्न सक्नुहुन्छ विभिन्न अफरहरु तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईले विभिन्न अफरहरु देख्न सक्नुहुन्छ। तपाईले 20 जीबी रु 294 मा 10 दिनको लागि मान्यता हुनेछ भने चाहिँ 6 जीबी 98 मा 3 दिनको लागि मान्यता हुनेछ भने 1 एमबीपीएस को अनलिमिटेड डाटा तपाईले चाहिँ पाउन सक्नुहुन्छ। तपाईले चाहिँ 69 रुपैयाँमा एक दिन 24 घण्टा भएर तपाईले चाहिँ एक दिनको लागि चाहिँ तपाईले चाहिँ अब अनलिमिटेड डाटा तपाईले पाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईले विभिन्न अफरहरु दान सक्नुहुन्छ। यो चाहिँ तपाईको धेरै दिनको लागि छैन। यो चाहिँ अफर चाहिँ यो फागुन त्यस्तै अन्तिमतिर कति फागुन 3 गतेतिर सम्म फागुन 1 गतेतिर सम्म त्यस्तै कतिमा होला। तपाईले चाहिँ यो चाहिँ अफर लिएसँग मजा लिन सक्नुहुन्छ। अफर लिएको अहिले नयाँ अफर आइसकेको छ। तपाईले भिडियो कस्तो लाग्यो मन पर्यो लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। हस्त जय नेपाल।